नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। स्थानीय तहको निर्वाचन कहिले भन्ने विषयले अहिले राजनीति तातेको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 बाजिएको भन्दै सत्ता गठबन्धनले कानुन नै संशोधनको गृह कार्य थालेको छ। प्रतिपक्षी एमाले भने संविधान र ऐनमा कुनै विवाद नभएकाले वैशाखभित्रै स्थानीय तहको चुनाव गराउन जोड दिइरहेको छ। निर्वाचन सम्बन्धी परामर्श दिने आधिकारिक संवैधानिक आयोग पनि वैशाखभित्रै चुनाव गराउन कुनै कानुनी अडचन नरहेको, बरु वैशाखभित्र चुनाव नभए स्थानीय तह नै खाली हुने चेतावनी दिइरहेको छ। खासमा समस्या नियममा हो कि नियतमा? आजको छलफल यसैमा केन्द्रित हुनेछ र यो छलफल तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र हामीसँग छलफलका लागि हुनुहुन्छ संविधानविद हर्क रावल र नेकपा माओवादी केन्द्रका युवा नेता रञ्जित तामाङ। दुवैजनालाई स्वागत गरेँ मैले। हर्कजी, यो स्थानीय तह निर्वाचनको विवाद जसरी चुलिँदैछ यसको चुरो कारण चाहिँ नियममा छ कि नियतमा छ? दुईटैमा छ। संविधानको जुन 215 को धाराको जुन भाषा छ त्योसँग र स्थानीय निर्वाचन ऐनको दफा 3 को जुन भाषा छ, संविधानको 215 कि 225 सरी 225 र ऐनको 3, संविधानको धारा 225 को जुन छ त्यसले कार्यकाल सकिएको 6 महिनाभित्र भन्छ। सकिएको 6 महिनाभित्र भन्यो होइन। ऐनको दफा 3 ले के भन्यो? सकिनुभन्दा 2 महिना पहिला भन्यो। सकिएको सकिनुभन्दा। यसमा एउटा समस्या छ। नियममा यो समस्या देखियो, एउटा त्यो समस्या देखियो। तथापि संसारभरि नै हामी कानुनका संविधानका विद्यार्थीहरूले के भन्छौँ भने संविधानमा जतिसुकै राम्रो भाषा लेखिए तापनि त्यसका कार्यान्वयनकर्ता असल छैनन् भने त्यो राम्रोले पनि काम गर्दैन। संविधानको भाषा पर्याप्त छैन, अस्पष्ट छ, कमसल छ भने पनि त्यसका कार्यान्वयनकर्ताहरू चाहिँ असल छन्, योग्य छन् भने त्यसले राम्रो नतिजा दिन्छ भनेर यो संसारभरि भनिन्छ। त्यसकारण हाम्रो देशमा पनि नियममा पनि समस्या छ, त्योभन्दा बढी चाहिँ नियतमा खोट छ। ओके, नियतमा कति समस्या र नियममा त थोरै कोट्याउनु भएको छ। अझ बढी केही समस्या छ भने म फेरि आउँछु। रञ्जितजी, खासमा चाहिँ तपाईँहरू नेकपा माओवादी केन्द्र र नेकपा यस र समग्रमा भन्यो भने सत्ता गठबन्धनका 5 दल जो चुनावमा जान अहिले डराइरहेका छन्, चुनावबाट आफ्नो पक्षमा नतिजा नआउने सम्भावना देखेका हुनाले उनीहरूले चुनाव सार्न खोजिरहेका छन्। स्थानीय तहको नियतमै समस्या छ भन्ने कुरा आइरहेको छ। हो, डराएको हो? यस्तो होइन, खास कस्तो भने जस्तो निर्वाचनै नगर्ने भन्ने कुरा त अहिले होइन नि। आवधिक निर्वाचनप्रति हामी पूर्ण प्रतिबद्ध छौँ र अरू राजनीतिक दल पनि पूर्ण प्रतिबद्ध नै छन् र हुनु पनि पर्छ। त्यसो हुँदाखेरि विगतमा कस्तो भयो भने स्थानीय निर्वाचन चाहिँ हामीले त्यस बेलामा संविधानमा ऐनमा जे व्यवस्था भए तापनि हामीले 3 चरणमा निर्वाचन गऱ्यौँ। त्यो समय अवधिलाई हेर्दाखेरि चाहिँ संविधानले के भन्छ, 5 वर्ष स्थानीय तहको समय अवधि रहन्छ। त्यो मितिलाई हेर्दाखेरि एउटा वैशाख 31 गते, एउटा असार 14 गते, एउटा असोज 2 गते भन्दा हामीले अहिले कुरा के हो भने गर्ने कि नगर्ने होइन। हामीले हेरेको दुईटा कुरा हो। एउटा कुरा सुरुवातको मितिलाई मान्दाखेरि त्यो भनेको वैशाखको 31 गते हो होइन। हामीले अन्तिम मितिलाई मान्ने, 3 चरणमा भएको मध्येको अन्तिमलाई मान्ने हो भने त्यो चाहिँ असोजको 2 गते हो। भन्दा जुन संविधानले व्यवस्था गरेको छ, ऐनमा त 2 महिना अगाडि नै भनेको रहेछ। संविधान नै मूल कानुन भएको हुनाले संविधानसँग बाजिएका अरू कानुनहरू वर्जित हुने भइहाले। त्यो आधारलाई टेकेर हेर्दाखेरि पनि हामीले सुरुवातलाई मान्ने कि अन्तिमकोलाई मान्ने, असोजलाई मान्ने कि वैशाखलाई मान्ने भन्ने सन्दर्भमा यो 5-6 महिनाको जो कुरा छ, सुरुवात गर्दाखेरि पछाडि निर्वाचन भएका जनप्रतिनिधिहरूको 5 महिना 6 महिनाको समय अवधि ओभरल्यापिङ हुने, अर्ली हुने, तर चाहिँ पछाडि लैजाँदाखेरि फेरि संविधानको व्यवस्थामा त्यो कुरा चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरालाई हेर्दाखेरि यसमा नियत मान्नुपर्ने केही कुरा छैन। नियतमा कुनै खोट छैन। किनभने वैशाखमा हेर्ने डरले चाहिँ सार्न खोजेको होइन। किन वैशाखमा हार्ने, फेरि 5-6 महिना पछाडि चाहिँ जितिने त्यस्तो चाहिँ करिजमेटिक त्यस्तो केही हुनेवाला छ? हुन्छ, आधारहरू तयार पार्न सकिन्छ, स्रोत साधनहरू जम्मा गर्न सकिएला, त्यो 4-5 महिनाको त्यतापट्टि माहौलहरू क्रिएट गर्न सकिन्छ। यो कुरा चाहिँ यो नियतसँग सम्बन्धित छैन। अनि तपाईहरुले चाहिँ यो संविधानको व्याख्या गर्ने जो संवैधानिक अङ्गहरू निकायहरू छन्, निर्वाचन सम्बन्धी छलफल गर्ने त निर्वाचन आयोगसँग हो कि उसले पटक पटक ताकेता गरेको छ समयमा निर्वाचन गर्नुस् भनेर। सरकारले उसँग छलफल गर्न अहिले खोजिरहेको छैन, उसँग टाढिरहेको छ र अरू कुनै पनि कानुन संविधानले नचिनेका संयन्त्रहरू
आफ्ना पक्षका वकिलहरू जम्बा पारेर छलफल गर्ने चिज हो यो। होइन यस्तो छ, यो त जो निर्वाचन निकाय हो, अङ्गहरू हो, संवैधानिक उनीहरूसँग निकाय छलफल होइन। गर्ने यसमा हो नि। पनि के छ भने निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो। डेफिनेटली संवैधानिक अङ्गले सरकारले तोकेको सरकारसँगको समन्वयमा काम गर्ने हो। अहिले निर्वाचन आयोगले जसरी यो मितिमा यसरी तयारी गर्छौँ आदि इत्यादि भनेर अस्ति जो विज्ञप्ति पनि उहाँहरूले बाहिर आयो, यो संवैधानिक निकायको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो भन्ने मेरो बुझाइ छ। किनभने नेपाल सरकारले ऐन कानुन नियम सबै कुराहरूलाई व्यवस्थापन गरेर आवधिक निर्वाचनको मिति र वातावरण बनाएपछि त्यसको निर्वाचन गराउने र निर्वाचनको मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको अधिकार निकाल्नु चाहिँ गलत हो। त्यो गलत हो, यो गलत हो। के को विज्ञप्तिको निर्वाचन आयोगले विज्ञप्ति निकालेर निर्वाचनको मिति तोक सरकार निर्वाचन अब आयोगले जागा चाहिँ भन्ने। सरकार हाम्रो संवैधानिक व्यवस्था चाहिँ नेपाल सरकारले घोषणा गर्ने हो र त्योभन्दा पहिला निर्वाचन आयोगसँग कन्सल्टेसन गर्नुपर्छ। त्यसकारणले वक्तव्यबाजी राज्यको संवैधानिक अङ्गले वक्तव्यबाजी निकाल्नु चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल हुन्छ, त्यो पोलिटिकल हुन जान्छ। किनभने उ त राज्यको स्टेटको अर्गन हो नि निर्वाचन, उसले वक्तव्य निकाल्ने होइन, वक्तव्य निकाल्ने हो, भित्र सरकारसँग गएर कुरा गर्ने हो, परामर्श दिने हो, बाहिर पब्लिक वक्तव्य निकाल्ने चाहिँ त्यो चाहिँ के हुन्छ कि कता कता पोलिटिकल हुन जान्छ। त्यो संवैधानिक आयोगहरूले निकायहरूले आफ्नो दायरा नागेर राजनीति गरेको हुन जान्छ। कतै आयोग पनि इन्फ्लुएन्स भएको त छैन यहाँ? हुनसक्छ हाम्रो जस्तो देशमा, किनभने राजनीतिको आधारमा नियुक्ति हुने गर्छन्, त्यस कारणले मान्छेहरूमा बायस हुने खतरा रहन्छ। अहिले के छ, इतिहासै गरेर देख्दाखेरि प्रष्ट देखिन्छ। अहिले त्यस्तो बायसनेस देखिएको छ निर्वाचन आयोग। कानुनको विद्यार्थीको नाताले मैले पनि यो देशको नागरिकको नाताले अब्जर्भ गर्दाखेरि चाहिँ त्यो देखिन्छ। होइन भने यो विज्ञप्ति चाहिँ आवश्यक थिएन। हो, त्यसो हो भने यो ऊ बायस कसरी हो भन्ने कुरामा चाहिँ तपाईँले अघि नियतमा पनि गडबड छ भन्दै हुनुहुन्थ्यो। अब त नियत खुलाइदिनु त, यहाँ खराब नियत के हो? नियतको कुरो किन हामीले देख्यौँ भन्दाखेरि प्रजातन्त्रमा निर्वाचनले शुद्धता दिन्छ। प्रजातान्त्रिक व्यवस्थामा निर्वाचन चाहिन्छ। निर्वाचनले परम्परा खोज्छ। परम्परा भनेको आवधिक हुन्छ। हाम्रो देशको आवधिक भनेको 5 वर्ष हो। तपाईँ 5 वर्षभित्र सरकारले चुनाव गराउँदैन भने प्रश्न उठ्छ। त्यस कारणले मैले नियतको प्रश्न गरेको हो। स्वाभाविक रूपले नेपाली जनताले देख्ने र बुझ्ने सामान्य कुरो के हो भने यसभन्दा अघिल्लो निर्वाचन जुन भयो त्यसको 5 वर्षमा अर्को निर्वाचनको घोषणा भएन भने जनताले प्रश्न गर्छन्। अब त्यो नियत के हो त? अहिले किन सरकार टाढा जान खोजिरहेको छ स्थानीय तहको निर्वाचन? यो नियतमा नेपालको राजनीतिक पार्टीका स्वार्थहरू र पार्टीभित्रका गुटहरूका पनि स्वार्थ छन्। त्यसकारणले मैले नियतमा खोट देख्छु। भनेको जस्तो मैले आफ्नो विश्लेषण के देख्छु भन्दा पहिला राजनीतिक पार्टीहरूको, त्यसपछि पार्टीभित्रका समूहहरूको पनि म समस्या देख्छु। पार्टीको कुरो के देख्छु भने सत्ता गठबन्धनका केही दलहरू, जस्तो नेकपा एकीकृत समाजवादी नयाँ दल बनेको छ, नेकपा माओवादीको दलको कुरा छ होइन, त्यो पनि हिजो एउटा एक नेकपा पछिको फेरि फुटेर बनेको छ। त्यसलाई आम मान्छेसँग पुगेर आफ्नो सङ्गठन सुदृढ गर्नुपर्ने समय चाहिन्छ। गठबन्धनले प्रष्ट रूपले तपाईँको के भन्दाखेरि बोल्न सकेको छैन। त्यस कारणले गठबन्धनको मुख्य नेता आगामी चुनावमा गठबन्धन गरेर जाने कि नजाने भन्ने दुविधामा हुनुहुन्छ शेरबहादुर देउबाजी। त्यसले उहाँको समस्या छ। अब त्यस्तै गरी तपाईँको यसभित्र अर्को कुरो के देखिन्छ भने जस्तो एउटा तपाईँको के भन्दाखेरि राजनीतिभित्र कूटनीतिमा तपाईँको एउटा आइसबर्गको प्रिन्सिपल भन्छ कि आइसबर्गको प्रिन्सिपल के भन्दा करिब 70% बढी त्यो जमिन मुनि हुन्छ, थोरै मात्रै त्यसको माथि भयो। जस्तो राजनीतिमा पनि यहाँ अहिले त्यस्तो देखिएको छ। मान्छेले सामान्य तपाईँ हेर्दाखेरि सत्ता गठबन्धनले गर्दाखेरि मात्रै राजनीति समयमा चुनाव भइरहेको छैन भन्न सकिन्छ। त्योभन्दा अर्को पनि पाटो मैले देख्छु। हो, सत्ता गठबन्धनको पनि कमजोरी छ, त्योभन्दा बाहेक अर्को पाटो पनि म देख्छु। अर्को पाटो के छ भन्दा नेपाली काङ्ग्रेसभित्रको जुन गुट छ त्यो गुटमा शेखर कोइरालाहरूको जुन समूह छ नि, मुख्य धारभन्दा फरक विचार उहाँहरूको एउटा कुटिलता छ, देखिन्छ है। त्यो कुटिलता के देखिन्छ भने यदि अहिलेका सत्ता गठबन्धन कायम भएर चुनाव भयो भने नेपाली काङ्ग्रेस ठुलो हुन्छ, शेरबहादुर देउवा बलियो रहन्छन्, आगामी चुनावमा शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुन्छन् र अर्को के अरे पार्टीको आन्तरिक इलेक्सनमा शेरबहादुर देउवा अथवा निजको उहाँकै पक्षको मान्छे फेरि सभापति हुन्छ, कोइराला समूहको मान्छे सभापति हुन सक्ने सम्भावना हुँदैन। भएको देउबा नै पावरमा रहिरहन्छन्। त्यस कारणले बरु काङ्ग्रेस पार्टीलाई केही क्षति होस् तर गठबन्धन नहोस्, त्यस्तो पनि होला र सोचे यो देखिन्छ। विश्लेषण गरेर हेऱ्यो भने प्रश्न देखिन्छ। होइन भने त्यो समूहले गठबन्धन गर्नै हुन्न, काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ किन भन्छ? एउटा मात्रै कारण नेकपा हिजोको कम्युनिस्ट पार्टी फुटेको कारणले मात्रै होइन नि। यो देशमा पार्टी फुट्नुभन्दा पनि कार्यकर्ताले कति मेहनत गर्छन् त्यसको आधारमा
भोट आउँछ। भोटको रेसियो देखिन्छ नि। काङ्ग्रेसको त्यो आन्तरिक रणनीतिले काम गरिरहेको छ। काङ्ग्रेसको समूहको आन्तरिक रणनीति एउटा पाटो छ। त्यसभन्दा बाहेक बाहिर हेर्दाखेरि नेकपा एमाले चुनाव खोजेको छ यस्तो देखिन्छ। तर नेकपा एमालेको पनि बकुलाको जस्तो चलाख चालको अकर्मण्यता अर्को पाटो छ। हेर्नुहोस्, त्यो भनेको के भन्दा एमाले के खोजेर बसेको छ भने शेरबहादुर देउवा र माधव प्रचण्डजीको बिचमा गठबन्धन नहोस्, गठबन्धन हुने स्थिति देखियो चुनाव नगर्ने, गठबन्धन नहुने स्थिति देख्यो भने तुरन्त चुनाव माग्ने। त्यहाँ पनि अस्पष्टता छ। हेर्नुहोस्, तपाईँले हामीले बाहिर देखेको कुरो भिन्दै छ, तर भित्र एमाले त यो गठबन्धन यति बलियो कायम रहिरहेका बेलामा पनि वैशाखमै चुनाव गर भनेको छ त एमालेसँग किन शङ्का? त्यो खपतको कुरो छ। बाहिर तपाईँले आइसबर्गको प्रिन्सिपल भनेको थिएँ नि, 70% तल लुकेको छ। सबै कुरा सतहभन्दा बाहिर हुँदैन, कतिपय कुरा सतहभन्दा भित्र अन्डर करेन्ट भन्ने शब्द हुन्छ नि, यो अन्डर करेन्ट छ। यो विश्लेषण गरेर नेपालको पोलिटिकल पार्टीका लिडरसिपहरूको इतिहासदेखि उनीहरूको स्वार्थ विश्लेषण गरेर हेर्नु यो कुरो प्रष्ट देखिन्छ। त्यसकारणले सत्ता गठबन्धनका स्वार्थ छन्, प्लस राजनीतिक पार्टीका समूहहरूका स्वार्थ छन् र प्रमुख प्रतिपक्षी पार्टीको पनि समूहको स्वार्थ छ। त्यस कारणले गर्दा कोही पनि प्रश्न छैनन्। खुल्ला एमाले अहिले ठ्याक्कै चाहेको के हो त त्यसो भए यो गठबन्धन कङ्क्रिट रहिरहेको एमालेको मैले अघि भने नि एमालेको चाहिँ चलाखी चाल छ के, अस्पष्ट छ, प्रष्ट छैन। बाहिर भन्दाखेरि चुनाव चाहियो भनेको छ, तर भित्र त्यो त प्रमुख प्रतिपक्षी हो नि, ठुलो शक्ति छ नि, त्यसले तपाईँको सडकमा आएर शक्ति प्रदर्शन गर्ने स्थिति देखाएर सरकार त झुक्न बाध्य हुन्छ। जसरी उसले कैयौँ दिनदेखि सदन चलाउन सकेको छैन, पावर देखाएको छ नि त, यहाँ उसको पावर देखाउन किन सकेको छैन भन्दा किन ऊ आफै डेलीमा छ, प्रष्ट छैन, अस्पष्ट छ। एउटा चालमा के भनेको यो गठबन्धनलाई हेरिरहेको छ एमालेले र यो बलियो एक हुँदासम्म चाहिँ ऊ पनि स्थानीय तहको निर्वाचन भित्रीदेखि चाहिँ चाहेको छैन, भित्रीदेखि चाहे। उसको के मात्रै छ भने शेरबहादुर देउवाजीको पार्टीभित्र अर्को समूहका मान्छेले गठबन्धन गर्न हुँदैन भन्ने कुरो जित्यो भने तुरन्त चुनाव माग्ने, त्यसपछि हेर्नु होला चर्को दबाब दिन्छ। एमालेको मेची महाकालदेखि कार्यकर्ताहरू सडकमा आउनेछन्, चर्को दबाब दिनेछन्। यदि गठबन्धन हुने स्थिति देख्यो भने ऊ फेरि चुप्लाएर बस्नेछ। अनि तपाईँहरूलाई पनि त्यही डर छ फेरि? होइन, छैन। हामीलाई किन चुनाव गरिहालौँ, एमाले बढार्ने डर भयो स्थानीय निकायहरूमा तहहरूमा? हामीलाई यो कुनै डर छैन, किनभने हामीलाई त अहिले वैशाखमा निर्वाचन गर्दाखेरि हामीलाई अझै फाइदा छ नि। किनभने तपाईँ हिजो मात्रै राष्ट्रिय सभाको निर्वाचन भयो, त्यो निर्वाचनको पनि एउटा एक प्रकारको त्यसलाई सामान्यतया त्यसलाई मान्ने हो भने, त्यसलाई पनि एउटा आधार बनाउने हो भने त्यो गठबन्धनको राम्रै वातावरण बनेको छ। ल मानौँ गठबन्धन नै नहोला, विगतमा त हामी आजको भन्दा कमजोर स्थितिमा, आजको भन्दा कमजोर राजनीतिक अवस्थामा पनि हामीले त स्थानीय निर्वाचनमा भाग लिएको हो। माओवादी यहाँबाट कमजोर त पहिला कहाँ थियो र? होइन न, यो भन्दा कमजोर त अहिले त किन कमजोर छ? अहिले त माओवादीको स्थिति, आम जनताको माओवादीप्रतिको धारणा त धेरै बदलाव आइसकेको छ। किनभने सामान्यतया पछिल्लो प्रतिगमन पछाडि, केपी ओली युगको समापन पछाडि उहाँले संविधान यो व्यवस्थाको विरुद्धमा जुन प्रकारको गतिविधि गर्नुभयो, त्यसमा माओवादी पार्टी र नेतृत्वले खेलेको भूमिका र अहिले संविधान बचाउन, यो व्यवस्था बचाउन गरेको भूमिका, यो सबै कुरालाई हेर्दाखेरि त उहाँहरू सबै कुरा हेर्दा जनताले अहिले पछिल्लोपल्ट के पनि हेरे भने प्रचण्डजीले चाहिँ ल ठिकै छ, अर्ली इलेक्सनमै जाने हो भने, संसद चल्न नदिने हो भने चाहिँ अर्ली इलेक्सन पनि गर्न सकिन्छ भनेको त त्यो संविधानवाद विधि विधान पनि त त्यहाँ च्याचुत पारेको पनि त जनता त्यस्तो होइन, त्यहाँसम्म पनि त आँट रहेछ त जाँदाखेरि। आँट होइन, आफूलाई फाइदा हुन्छ होइन। यस्तो छ यो व्यवस्थालाई बचाउनको निम्ति संसदलाई सुचारू गर्न, ऐन कानुन निर्माण लगायतका जनताका कतिपय जल्दबल्दा विषयहरूलाई सम्बोधन गर्नको निम्ति एउटा संसद चाहिँ लामो समयदेखि गत्यावरोध हुने स्थिति भयो भने हामी त एउटा निकासमा जान सक्छौँ नि। हिजो पनि त राजनीतिक रूपमा छलफल भएको थियो कि हिजो संसद विघटन हुँदै गर्दा अर्ली इलेक्सनका संविधानका कतिपय बाध्यताहरूले अर्ली इलेक्सनका चाहिँ बाध्यताहरू आउन सक्छन् भन्ने कुरा भएको थियो भने आजको संसदमा जुन राजनीतिक दलहरूको बिचमा समझदारी बन्न नसक्दाखेरि अथवा पटक पटक विघटित भएको संसदमा उहाँहरूलाई पुनः जानको लागि अप्ठ्यारो भएर संसद अवरुद्ध भएको बेलामा राजनीतिक ढङ्गले अलि नयाँ फ्रेस म्यान्डेटमा जाउँ भन्ने कुरामा राजनीतिक सहमति हुन सक्छ भने अर्ली इलेक्सनमा जान पनि सकिन्छ भन्ने कुरा भएको। तर मूल कुरा चाहिँ होइन, तल पर्दा चाहिँ फेरि यो संविधान विरोधी खेल हो भनेर आन्दोलन गर्नुपर्ने भन्ने कुरा चाहिँ उठ्यो के होइन। यसमा कस्तो छ भने मात्रै हेर्ने जसले पनि रहेछ। स्वार्थ त यस्तो हो, जस्तै अर्ली इलेक्सनको सन्दर्भमा राजनीतिक दलहरूको बिचमा समझदारी बन्छ भने जानै नसकिने भन्ने कुरो भएन। तर 6 महिना पछाडि अथवा चाहिँ 8 महिना पछाडि हामी सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्ने आवधिक समयमा हामी छौँ भने र अहिलेको जुन राजनीतिक गत्यावरोध छ त्यो गत्यावरोधको
निकासमा जाने कुरामा राजनीतिक दलहरूको बिचमा समझदारी बन्छ भने अरूले इलेक्सनमा जानुपर्ने केही कुरा भएन। मात्र यति कुरा भयो कि हामीले चाहिँ सङ्घ र प्रदेशको चुनावलाई अगाडि गर्ने हो कि स्थानीय चुनावलाई गर्ने हो। ठीक छ, त्यसमा स्थानीय अगाडि चुनावको अब सन्दर्भमा अब हामी नियममा के जाउँ, गर्ने संविधानका भन्ने कुरा जो कुरा गरौँ छ। र यो निर्वाचन ऐनको कुरा गरौँ। हर्कजी, यो संविधानको धारा 225ले गाउँ र नगरसभाको कुरा गरेको छ। यसको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने भनेको छ। गाउँसभा र नगरसभाको कुरा हो यहाँनिर, यो नितान्त फरक विषयवस्तु हो। धारा 115 को 6 र 116 को 6ले गाउँ र नगर पदाधिकारीको पदावधि 5 वर्ष जहिले पुग्छ त्यति बेला निर्वाचन भइसक्नुपर्छ भनेको छ। यहाँनिर कहाँनिर बाजियो र कुरा? यसको चाहिँ कुरा बाजिएको होइन, एक आपसमा चाहिँ खासै कुरा यो बाजिएको भन्न मिल्दैन। यही त लफडा भइरहेछ। बाजियो मूल कानुनसँग बाजियो, संशोधन गर्नु पर्यो निर्वाचन ऐन भनेर आइरहेछ त। होइन, ऐनसँग त इन्कन्सिस्टेन्सी भयो। संविधान र संविधानको बिचको चाहिँ समस्या छैन होइन। गाउँसभाको चुनाव भयो, 15 दिनभित्र कार्यपालिका बन्छ, त्यसको समस्या भएन। त्यसको पदावधि 5 वर्षको हुन्छ, त्यसमा पनि समस्या भएन। एउटा चुनेको 15 दिन अगाडि पछाडिको हुन्छ, त्यसमा त्यो 5 वर्ष हुन्छ, त्यसमा समस्या भएन। संविधानको व्यवस्थामा समस्या भएन। अब संविधान अनुसारको ऐन बनेन, तर प्रोग्रेसिभ चाहिँ ऐनको व्यवस्था प्रोग्रेसिभ हो है, डेमोक्रेटिक चाहिँ ऐनको व्यवस्था डेमोक्रेटिक हो। शास्त्रको सिद्धान्तको दृष्टिकोणले हेर्ने हो भने कुनै पनि निर्वाचन सकिनुभन्दा अगाडि चुनाव गरिदिएर सकिएको भोलिपल्ट हस्तान्तरण गर्नु प्रोग्रेसिभ हुन्छ, प्रजातान्त्रिक हुन्छ। संविधान र संविधानवाद सिद्धान्त शास्त्र अनुकूल हुन्छ। सकिसकेपछि एउटा लामो कालखण्डसम्म पर्खेर चुनाव गर्नु चाहिँ त्यो प्रजातान्त्रिक पनि हुँदैन, सिद्धान्तसम्म पनि हुँदैन। तर हाम्रो संविधानमा लेख्दाखेरि गल्ती भयो। यो तपाईँको यो गल्ती कसरी भयो? यो गल्ती कसरी? संविधानले भनेको छ गाउँसभा र नगरसभाको कुरा, ऐनले बोलेको छ पदाधिकारीको अवधिको कुरा गरेको छ। पदाधिकारी चुनिसकेपछि चुनिएको 15 दिनभित्र त त्यो गठन हुन्छ नि त। गाउँसभाको चुनाव हुन्छ, 15 दिनभित्र त्यसको गठन भइसक्छ होइन। त्यस कारणले त्यो पदाधिकारी र गाउँसभाको यसरी जाउँ, गाउँसभा गठन भएको अथवा 5 वर्ष पुगिसकेपछि अर्को गाउँसभा र नगरसभा गठन गर्न चाहिँ 6 महिना अवधिभन्दा बढी नलगाऊ है, त्यो चाहिँ गरिहाल। तर त्यहाँनिर यो गाउँसभा भनेको व्यवस्थापिका जस्तो मानौँ, नगरसभा व्यवस्थापिका जस्तो मानौँ, कार्यपालिका पदाधिकारीहरू भए उनीहरू त पहिले चुनेर आउन त पाए त। अब यसको समस्या के भयो? चुनेर आएका प्रतिनिधिले अपाङ्ग, दलित, महिला विभिन्नहरूलाई समावेश गरेर अर्को गाउँसभा र नगरसभा गठन गर्ने होइन र त्यो प्रक्रिया त अलिक पछिसम्मको हो नि त। अनि यहाँनिर किन जुद्यो त? त्यो चाहिँ 15 दिनभित्र गर्नु भनेर के अरे कानुनको व्यवस्था हो। ओके भनेको त्यस कारणले अब यसको समस्या कहाँ आयो? समस्या कहाँ आयो भने त्यसको त्यो ऐनको र उसको दुइटै नगरसभा र गाउँसभा भन्ने शब्द छ क्या। यहाँ चाहिँ समाप्त भएको 6 महिनाभित्र गरौँ। 6 महिना भनेको भोलिपल्ट 1 दिन पनि हुनसक्छ नि, भन्नु नि त। 1 दिन भोलि गर्दा समस्या भएन, उसले चाहिँ समाप्त हुनुभन्दा 2 महिना पहिला गर्नु भने हुनाले 2 महिना पहिला गर्नु भनेको चाहिँ पदाधिकारीको निर्वाचन गर्नु भन्यो, हस्तान्तरण गर्नु त भनेको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यको गर भने आउले ऐनले चाहिँ। त्यस कारणले अघि मैले भनेको चाहिँ सुरुमै भनेको के भने मुख्य कुरो चाहिँ ऐनको भाषाको डिफिसियन्सी छ, अलिकति समस्या चाहिँ देखिन्छ। प्रष्ट रूपले बोल्दाखेरि क्लियर हुँदैन क्या त्यो। त्यसलाई थुप्रै प्रमाणहरू दिएर थुप्रै जस्टिफिकेसनले क्लियर गर्नुपर्ने हुन्छ। संविधान इट्सेल्फ अलिकति कम्प्लेक्स ल्याङ्ग्वेज हुन्छ, तर ऐनमा कम्प्लेक्स ल्याङ्ग्वेज हुँदैन, नियमावलीमा अझ सजिलो हुन्छ। यो संविधानमा यो समस्या किन आयो भने भारतको संविधानमा पनि यस्तै व्यवस्था छ। गाउँ उनीहरूको तपाईँको के अरे नगर निगम पञ्चायत राज भन्छ नि, त्यसको कुनै कारणले डिजोल्भ भयो भने डिजोल्भ भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भनेर भारतको संविधानको 243 को माथि व्यवस्था लेखिएको छ। अब यहाँनिर एउटा नेपाली नागरिकको हैसियतले यो संविधान बन्दाखेरिका धेरै ड्रब्याकहरू देख्छु क्या म। कानुनको संविधानको विद्यार्थी भएले यो अहिलेको संविधान, म कानुनको विद्यार्थी हुँ, प्राध्यापन पनि गर्छु, त्यस कारणले संविधान मान्छु। यो संविधानमा 100 भन्दा बढी त्रुटिहरू मैले देख्छु। त्यो इररभन्दा पनि असक्षमता देख्छु क्या मैले। नेपालको संविधान देशको राष्ट्रपति बिनाको संसद छ हाम्रो संविधानले लेखेको। के अरे संसदमा यही संविधानमा यो संविधान संसदीय व्यवस्था हुन्छ भनेर लेख्छ। यही संविधानमा राष्ट्रपतिलाई संसदमा छैनन्, राष्ट्रपति बिनाको संसद लेखेको छ संविधान। 101 भन्दा बढी यस्ता खराबीहरू, कमजोरीहरू। यो असावधानी हो कि असक्षमता हो? असक्षमता, त्यो ड्राफ्टरहरूको असक्षमता, नजानेरै हो, नजानेरै अर्काकोबाट त्यो तपाईँको कट एन्ड पेस्ट गर्छौँ नि। यो अहिले यो संविधानको 225 को जुन 6 महिनाभित्रको व्यवस्था छ नि, त्यो पनि भारतको संविधानको कट पेस्ट हो कि भन्ने शङ्का है एउटा कानुनको विद्यार्थीको नाताले। ठ्याक्कै त म मान्दिनँ। अब मलाई यसो भनिदिनुहोस् न, संविधानले के भन्यो? गाउँसभा र नगरसभाको पदावधि सकिएको 6 महिनाभित्र गाउँसभा र नगरसभा चाहिँ चयन गर है, बनाऊ भन्यो होइन त संविधानले। यसलाई एकातिर राखिदिउँ, एक साइडमा राखौँ। अब ऐनतिर आउँ। ऐनको 3(1) ले के भन्यो?
पदाधिकारीहरूको चुनाव गर, 2 समयावधि सकिनुभन्दा 2 महिना अगाडि नै चुनाव गर, चुनाव गरेर राखिदिउँ, तिनीहरूलाई सकियो त। उनीहरू होइन, त्यसको त निर्वाचित केही समस्या भएर छैन, आउँछन्, त्यसो- उनीहरूले गाउँसभा र नगरसभा पछि बनाउँछन् केही फरक संविधानभित्रको पर्दैन। अवधिमा। हो त। अनि केही- यही लफडा किन? त्यो हो, त्यही लफडा त अघि हामीले भन्यौँ नि त, राजनीतिक पार्टी नेतृत्व पार्टीभित्रका समूहहरूको स्वार्थका कारणले लफडा भएको। हैन त, नियममा त गडबडी छैन त, मैले त्यो भने। मैले तपाईँ सुरुमा एउटा वाक्य भने नि, तपाईँ नियम कमसलै भयो, कन्ट्राडिक्टोरी नै भयो भने पनि त्यसलाई सिद्धान्त, शास्त्र, व्यवहार सम्मत र जनताको भलाइको लागि प्रयोग गर्नुभयो भने केही समस्या हुँदैन। मान्छे राम्रा भयो, केही समस्या हुँदैन। पालनकर्ताहरू राम्रा केही भयो समस्या भने चाहिँ हुँदैन। किनभने हुन्छ। सिद्धान्त के हो? आवधिक चुनाव हो। आवधिक चुनाव 5 वर्ष हो। 5 वर्षको समय पुग्ने गरी चुनाव गरिदिनुहोस्, भोलिपल्ट हस्तान्तरण गरिदिनुहोस्, कुनै समस्या हुँदैन नि। रञ्जितजी, तपाईँहरूले चाहेको चाहिँ संविधानले भनेअनुसार चाहिँ पदावधि सकेको 6 महिनापछि तपाईँलाई चाहियो होइन त? त्यही होइन, त्यही हुनु पर्यो भने होइन, हामीले ठ्याक्कै त्यो भनेको होइन। विगतको हाम्रो स्थानीय तहको निर्वाचन जुन विभिन्न तहमा विभिन्न चरणमा हामीहरूले गऱ्यौँ, 3 चरणमा, त्यो चरणमा गर्दाखेरि हामीले त्यस बेला पनि त आखिर यो संविधान र यो ऐन त त्यस बेला पनि बरकरार नै थियो, त्यस बेला पनि थियो नि। तर आज हामी यो किन यो कुरामा गरेको छौँ भने राजनीतिक दलहरूको, त्यस बेला राजनीतिक दलहरूको बिचमा एउटा समझदारी थियो, राजनीतिक दलहरूको बिचमा यति धेरै कन्ट्राडिक्सन थिएन। तर आज जुन ठाउँमा भयो कि एउटा राजनीतिक नेतृत्वले अर्कोप्रति आशंका गर्ने अथवा एउटा राजनीतिक दलले अर्को राजनीतिक दलप्रति चाहिँ असाध्यै धेरै आग्रहपूर्ण वातावरणको बिचमा यो छलफल भएको हुनाले यो कानुनी जटिलता त्यस अर्थमा आएको भन्ने मलाई लाग्छ। तर मलाई के लाग्छ भने अघि उहाँले पनि भन्नुभयो जस्तो 6 महिना अगाडि वा पछाडि, 2 महिना अगाडि वा पछाडिले तात्विक त्यति धेरै भिन्नता राख्दैन। र अहिले हामी कानुनको जे कुरा गरिरहेका छौँ नि, यो कानुनको कुरामा जाँदाखेरि आजको राजनीतिक स्थितिलाई हेर्दा, आर्थिक स्थितिलाई हेर्दा हामी 6 महिना पछाडि अर्को सङ्घ प्रदेशको चुनाव र स्थानीय चुनावलाई सँगसँगै लैजाँदाखेरि यसमा केही कानुनी र व्यावहारिक जटिलता, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ निर्वाचनमा यो कसैले कसैलाई झुक्क्याउन खोजेको वा आफ्नो अलिक अनुकूल समय नदेखेर सार्न खोजेको वा टार्न खोजेको वा अरू कसैले चाहिँ जित्ने स्थिति ग्यारेन्टी भएको हुनाले यो चुनाव चाहिँ समयमा गरौँ भन्न खोजेको स्थिति अहिले होइन हो भन्नुभयो त तपाईँले भर्खरै चाहिँ। होइन 2 महिना अगाडि गरे पनि 6 महिना पछाडि गरे पनि फरक चाहिँ होइन। होइन, पहिला तर चाहिँ राजनीतिक सहमति थियो, अहिले चाहिँ राजनीतिक सहमति भएन। त्यसबेला हामीले इगोहरूको होइन, लडाइँ छ, त्यसबेला यहाँ तीन चरण पछाड छ, कसले जित्ने भन्ने त्यसबेला यो कानुन, त्यस कारणले गर्दा यो होइन, त्यसबेला यो ऐन र यो संविधान सबै कुरालाई हेरेर नै राजनीतिक सहमतिका आधारमा 3 चरणमा गर्ने भन्ने भयो नि। 3 चरणमा गर्यो। अब आज त्यही आधारमा हामीले गर्ने हो भने, त्यही समयलाई पकाड्ने हो भने त 2 महिना अगाडि गर्दा त फेरि हामीले 3 चरणमै गर्नुपर्ने स्थिति पनि होला। अथवा एकै चरणमा गरौँ भन्दाखेरि दफा 4 ले हो, त्यसो हुँदाखेरि त्यसो हुँदा संविधानले भनेको व्यवस्था अनुसार चाहिँ जो 5 वर्षको समय अवधि भन्यो नि, एउटा जटिलता चाहिँ के आयो भने 5 वर्षको समय अवधि भनियो, तर त्यो 5 वर्षको समय अवधि चाहिँ कसैको अलि अगाडि पुरा हुँदैछ, कसैको केही पछाडि पुरा हुँदैछ। अनि यसमा अर्को के समस्या, कानुनी रूपमा के समस्या देखियो भने संविधान र ऐनमा 2 महिना अगाडि गर्ने र 5 वर्षको समय अवधि पुरा हुने भन्ने कुरा चाहिँ कानुनी रूपमा पनि त्यो अलिकति कन्फ्युजन भयो र अहिले मूल छलफल चाहिँ यसैमा हो जस्तो मलाई लाग्छ। होइन त, मैले अघि भने नि यो गाउँसभा र नगरसभाको 6 महिनापछि गर्ने कुरा चाहिँ पहिला यो पदाधिकारी जो आउँछन् नि, वडा अध्यक्ष, वडा सदस्यहरू, मेयर, उपमेयरहरू, यिनको निर्वाचन पहिला गरिदिनुहोस्। उनीहरूले आएर त्यो गाउँसभा र नगरसभा त्यो संविधानले भनेको 6 महिनाको अवधिभित्र उनीहरूले सकाइदिन्छन् के। यताको 2 महिना अगाडि चुनाव गरिदिनुहोस्, केही बिग्रिएन। र अब तपाईँले जो अर्को कुरा गर्नुभयो, अर्कजीले समाउनु है, 5 वर्षको समय यदि पुरा भएन भन्ने असोज 2 गतेकालाई लाग्यो भने चाहिँ त्यहाँनिर अर्कजी यस्तो पनि प्रावधान छ, 5 वर्ष चाहिँ उसले असोज 2 कोले पनि पुर्याउन पाउनेछ। अगाडि निर्वाचित भएकाहरू होल्ड भएर बस्नेछन्, उनीहरूको 5 वर्षको समय पुरा भएपछि मात्रै उनीहरूले कार्यकाल सम्हाल्नेछन् भन्ने यस्तो प्रावधान छ। अहिले चाहिँ ऐनमा त्यस्तो व्यवस्था छैन। अहिले चाहिँ यो निर्वाचन, स्थानीय तह निर्वाचन ऐनको दफा 4 ले चाहिँ तपाईँको पहिलो चरणको जुन निर्वाचन भएको छ त्यसैले चाहिँ पदावधिको समय मान्ने भनेर तोकेको कारणले गर्दाखेरि अब त्यो के अरे असोज 2 गतेको भएको मान्छेहरूको हकमा पनि तपाईँको के भन्दाखेरि त्यो वैशाखको 31कै मिति कायम गर्नुपर्ने अहिलेको ऐनको व्यवस्थाले चाहिँ त्यो दिन्छ। अनि यसमा क्लियर गर्नुपर्ने कुरा के छ भने जस्तो पदाधिकारीको निर्वाचन, स्थानीय तहको पदाधिकारीको निर्वाचन र चाहिँ गाउँपालिका अथवा गाउँसभा वा नगरसभाको जो गठन छ नि, यसमा गाउँसभा वा नगरसभामा आउने सदस्यहरूको सङ्ख्या भनेको असाध्यै न्यून, केही क्लस्टरहरूबाट केही सदस्यहरू मात्रै आउने हो, त्यो मेजर कुरा होइन। र उनीहरूको कार्य अवधिको कुरा र पदाधिकारीको कार्य अवधिको कुरा अघि उहाँले भन्नुभयो जस्तो त्यो धेरै चाहिँ जटिल कुरा पनि होइन, किनभने त्यो चाहिँ केही सीमित व्यक्तिहरू मात्रै, विभिन्न समावेशी व्यक्तिहरू मात्रै सभाबाट मनोनित हुने
प्रतिनिधित्व हुने महिला र त्यसको समय अवधि पनि 5 वर्षकै भन्ने हुँदाखेरि त्यो समय अवधिमा त्यति धेरै विवाद होइन। मूल कुरा चाहिँ के भने जुन अहिले स्थानीय चुनावको सुरुको तपाईँले समाएको पोइन्ट छ नि, तपाईँले समाएको पोइन्ट भनेको के हो भने असोज 2 काले चाहिँ हाम्रो कार्यकाल पुगेन भने चाहिँ 5 वर्ष त त्यहाँ पुगेन नि भन्ने गम्भीर प्रश्न उठ्यो होइन। किनभने अहिले वैशाख 31 लाई डेडलाइन मान्यो पछाडिको 5 वर्ष नपुग्ने भयो। किनभने तपाईसँग ऐन पनि छ होइन हर्कजी, ऐन छ होइन। यो ऐनको दफा 55 मा एकपटक त्यहाँ पल्टाउनुहोस् त, निर्वाचित मिति 55 मा चाहिँ यो छ कि छैन हेर्नुहोस् त। दफा 3 को उपदफा 1 बमोजिम मेरोमा दफा 3 को उपदफा 1 बमोजिम गाउँसभा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेका सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिनेछ। तर यो ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा दफा 4 को 1 बमोजिम तोकेको निर्वाचन मितिको 7औं दिनमा नयाँ निर्वाचित सदस्य भएको मानिनेछ। यसको समस्या चाहिँ के आएको हो भने यसको समस्या चाहिँ किन आएको हो, अहिले समस्या किन आएको हो भने जस्तो 2 नम्बर प्रदेशमा चाहिँ असोज 2 मा चुनाव भयो, 15 दिनभित्र त्यो के अरे गाउँसभा र नगरसभाहरू त्यहाँ गठन भयो। असोजको 2 ले 17 भित्र त्यहाँ गठन भइसकेको छ होइन। अब अहिलेको तपाईँको चुनाव यदि अब ऐनको चाहिँ पहिलो मान्ने भन्यो, अब हामी अहिले चाहिँ 20 गते चैत्रको मलाई लाग्छ निर्वाचन आयोगले सिफारिस गरेको छ होइन। त्यसको आधारमा गर्दाखेरि चाहिँ 14 र 22 को सिफारिस गर्यो निर्वाचन आयोगले। पहिलो दिन 20 भने 14 र 22 त्यसमा चुनाव गर्दाखेरि चाहिँ यो यिनीहरूको प्रश्न चाहिँ त्यहाँ प्रश्न रह्यो, हाम्रो पदावधि चाहिँ 5 वर्ष पुगेन भन्न पाउने भए भन्ने त्यो पोलिटिकल क्वेसन हो है। तर होइन यसले यो दफा 3 को उपदफाले यो व्यवस्था पनि त गर्यो त। निर्वाचन भएकोमा समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेका सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिनेछ भने जस्ता मेरो पदावधि 5 वर्ष पुगेन भन्ने लफडा पनि त सिद्धि हो त, यहाँ रहेछ त व्यवस्था। केही समस्या छैन। संसारमा त्यति मात्रै होइन, तपाईँ यो पनि त क्लियर भयो, त्यो पनि क्लियर छ। 5 वर्षको समय दुईवालाले पाउने रहन्छन् भन्ने पनि त रहेन। 5 वर्ष भनेको बेलायतमा पनि भारतमा पनि तपाईँको के अमेरिकाको राष्ट्रपतिको पनि त्यस्तै हुन्छ, संसारभरि नै हुन्छ। त्यसमाथि अहिलेको संविधानमा हेर्ने हो भने यो हाम्रो केन्द्रीय संसद छ, यहाँ भाषै छ, केन्द्रीय व्यवस्थापिका छ, प्रदेश व्यवस्थापिका छ, स्थानीय व्यवस्थापिका छ। केन्द्रीय सरकार छ, प्रदेश सरकार, स्थानीय पनि सरकार छ। स्थानीय व्यवस्थापिका जो गाउँसभा र नगरसभा त्यो व्यवस्थापिका हो। त्यो संसारभरिको व्यवस्थापिकाको तपाईँको के हुन्छ भने त्यसले ऐन नियम बनाउँछ र सरकार बनाउँछ होइन। अनि नियम बनाउने सरकार बनाउनेसँग प्रिन्सिपल अफ इलास्टिसिटी भन्छ कि एउटा कानुनमा, त्यो तन्किनु पनि सक्छ खुम्चिनु पनि सक्छ। त्यस कारणले त्यो 5 वर्ष भनेको ठ्याक्कै 5 वर्ष 60 के अरे 30 दिनले गर्नुपर्छ भन्ने हुँदैन। त्यो 4.5 वर्ष पनि 5 वर्ष मान्न सकिन्छ। त्यो 5 वर्ष 2 महिना व्यवस्थापिकाको हकमा, त्यो व्यवस्थापिकाको हकमा गाउँसभा र नगरसभा त्यसलाई त संविधानले पर्याप्त समय दियो त। अघि मैले भन्न खोजेको के हो भने मैले भन्न खोजेको कुरा क्लियर गरौँ। 5 वर्ष समय पुग्दैन भन्ने कुरालाई पनि ऐनले व्यवस्था गरेको छ, पुग्नेवाला छ। निर्वाचित भएको भोलिपल्टमा उनीहरूको समय सकिएको भोलिपल्ट निर्वाचित सदस्यले काम गर्नेछन्, यो पनि लफडा रहेनछ, विवाद रहेनछ। त्यही अनुसारको व्यवहार गरिदियौँ भने केही समस्या आउँदैन। अनि अब यहीँ त यो नियम पनि ठिकै फेरि देख्नुहुन्छ तपाईँहरूकै छलफलबाट नियममा समस्या त्यही धेरै देखिएन। भाषाको अस्पष्टता चाहिँ छ, यसरी अस्पष्ट भाषा चाहिँ लेख्नु हुन्थेन होइन। तर पनि टार्नै पर्ने अवस्था पनि त रहेनछ, गाँठो त फुकाउनै नसक्ने त रहेनछ, एकदमै नसक्ने, संशोधनै गर्न पर्ने ऐन त रहेनछ त, नगरे पनि काम चलाउन सकिन्छ रहेछ त, सकिन्छ। यो कुरा पहिला थाहा हुँदाखेरि फेरि तपाईँहरू अब पोलिटिकल पार्टीलाई यसमा कस्तो भने यो इलेक्सन कहिले गर्ने भन्ने कुरामा अहिले अलिकति खड्केको राजनीतिक दलहरूको बिचमा भोलि समझदारी पनि होला, वैशाखमा पनि होला, जेठमा पनि होला, अथवा कार्तिक मङ्सिरमा पनि होला। त्यो राजनीतिक दलहरूको बिचमा समझदारी बन्दाखेरि यो कुराको कानुनी हामीलाई जटिलता, कानुनको परिभाषा र हाम्रो कतिपय व्यवहारिक जटिलतालाई हेर्दाखेरि राजनीतिक दलहरूको बिचमा एउटा समझदारी त बन्ला, अथवा त्यो बनाउन पनि पर्छ। तर कानुनी हिसाबमै हेर्दाखेरि चाहिँ कस्तो भने स्थानीय चुनावको मिति केलाई मान्ने भन्ने कुरामा सुरुवातलाई मान्ने कि अन्तिमलाई मान्ने भन्ने चाहिँ राजनीतिक दलहरूको बिचमा अलिकति कानुनी कुरा। अब यसमा हेर्दाखेरि उहाँले भन्नुभयो जस्तो निर्वाचनलाई नै कट अफ लाइन मानेको छ हैन। यसको समस्या चाहिँ के हुँदो रहेछ? यो अलिअलि कानुनी कुरा पनि होला, तर समस्या चाहिँ के हुँदो रहेछ यसलाई कसरी हामीले हेर्छौँ भने यो हुँदो के रहेछ भने यो विषय र निर्वाचनसँग सम्बन्धित भयो। निर्वाचनका स्टेक होल्डर हुँदो रहेछन् राजनीतिक पार्टीहरू। निर्वाचन इटसेल्फ आफैमा तपाईँको एउटा साधन मात्रै हो, साध्य होइन होइन। त्यस कारणले हामी निर्वाचन अगाडि निष्पक्ष फेयर इलेक्सन आदि इत्यादि भन्ने शब्दावली जोड्छौँ र त्यो स्टेक होल्डरहरूले विश्वासका साथ गइदिए भने
वातावरण बन्धु रहेछ, गाह्रो छैन। गइदिएन भने वातावरण बन्धु रहन्छ, वातावरण नबनेर गरेको चुनावले फेरि सकारात्मक परिणाम दिँदैन रहेछ हेर्नुहोस्। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने जस्तो राजा ज्ञानेले चुनाव गराउनु भयो नि त होइन, त्यस यो चुनाव त्यस्तो त हुँदैन। तर मान्नुहोस् सत्ता गठबन्धनका जुन 5वटा ठुला राजनीतिक पार्टीहरू छन् तिनीहरू पनि देशको एउटा मेजर स्टेक होल्डर हुन्, तिनीहरूको सहमतिले यसरी चुनाव गर्न सकिँदैन भन्यो भने अर्को पक्षले चुनाव गइदियो अथवा सत्ता गठबन्धनले चुनाव गर्यो भने प्रमुख प्रतिपक्षी लगायतका 2-3वटा दलहरू अरू पनि अनि त्यो अर्कै ल्याएको त्यो भागीदार चाहिँ जनता हुनुपर्ने, नहुनुपर्ने, संविधान हुनुपर्ने, संविधान च्यात्नु पर्ने उनीहरूको नहुनुपर्ने। हाम्रो देशको 10 वर्ष भएको छैन, समस्या त्यही हो। नेपालको संविधानको आयु लगभग आएसम्मको नजिक हेर्दा 10 वर्ष हो, यो त 10 वर्ष नपुग्दै 8 वर्षमा यो च्यातछुट पार्न खोजिरहेछन् यिनीहरू आफै। अब यो संविधान त एक आफैमा अत्यन्त बिरामी संविधान छ, अर्को कुरा भयो होइन, त्यो अर्को ओनरसिप त लिनुपर्ने बनाएको उनीहरूले हो, त्यो जसले भन्नु पर्यो यो संविधानमा तिनीहरूले ओनरसिप त लिनुपर्ने, धेरै संशोधन गर्नु पर्यो भनेर होइन र हो। त्यसकारणले समस्या के भन्दा चुनाव स्टेक होल्डरको आधारमा चल्छ, स्टेक होल्डरमा तपाईँको अस्पष्टता र स्वार्थ दाउपेच बढी भयो, जसले गर्दाखेरि चुनावको संविधान र ऐनले नरोक्दै पनि रोकिने परिस्थिति सिर्जना भयो। जबरजस्ती रोकियो, अप्ठ्यारो रहेछ भनेर पारिँदैछ। रञ्जितजी अब यो पब्लिकको तर्फबाट जनताको तर्फबाट एउटा प्रश्न के हो भने यी राजनीतिक दलले बनाएकै संविधान हो, सर्वसम्मतिमा सबै दलहरूको सर्वसम्मतिमै बनेको यो ऐन हो होइन, अनि यिनीहरूलाई यहाँनिर कहाँ ल्याप्सेसहरू छ, कमजोरी छ भन्ने प्रश्न थाहा छ, बनाउने मान्छेलाई थाहा नहुने कुरो भएन, थाहा छैन भने त तिनीहरू अयोग्य नै हुन्, असक्षम नै हुन्। यही कुरा चाहिँ उनीहरूले यो बिचमा चाहिँ कहिले एक्सर्साइज गरेनन्। यहाँ ऐन बाजिएको छ, संविधान र ऐन बाजिएको छ, यसलाई चाहिँ सल्टाउँ है भनेर खाली भएका समयमा त्यो झगडा नपरेका बेलामा सल्टाइदिएको भयो नि अहिले आएर त यो माथापछि गर्न त पर्दैन थियो। यो कुरा पहिला चाहिँ किन गरिन्छन्? यो यसमा चाहिँ अघि उहाँले भन्नुभयो जस्तो मलाई यो संविधानमा कतिपय समस्याहरू अथवा अलि भाषागत कुराहरूको कमी छ जस्तो मलाई लाग्छ, किनभने यो कुरा अहिले मात्रै आएको थिएन। यो चाहिँ कुनै बेला देशमा प्रतिगमन भयो, संसद विघटन भयो भन्दै गरेको बेलामा पनि यस्ता प्रकारका संविधानका कतिपय बहसहरू आएका थिए। त्यसबेला 76 को 3, 4, 5 आदि इत्यादि यसको व्याख्या कसरी हुने के हुने भन्ने विषय त्यसबेला पनि यो भाषागत कुराहरू नै त्यसबेला आएको थियो। संविधानमा हाम्रो कतिपय परिभाषाहरू अरू कुरा त सबै सुने जनताले थाहा भएको थियो। यो कुराको बारेमा यो कुरामा छलफल भएको सुने यो कुरामा पनि दलहरू बीचमा यो विषयमा बहस भयो, आज बैठक भयो, सर्वदलीय बैठक भयो, ऐन संशोधन गर्ने कुरा भयो भन्ने कुरा कहिले सुनिएन। तर मलाई आज चाहिँ के लागिरहेछ भने यो बहसमा आइसकेपछि उहाँको पनि तर्क र यहाँ हाम्रो यो संविधान र ऐनका कतिपय कुराहरू कानुनी कुराहरूमा जाँदाखेरि वास्तवमा हाम्रो संविधानमा कतिपय कमजोरी छ कि जस्तो, किनभने जतिखेर जुन टपिकमा हामी बहस गर्छौँ त्यहाँ केही न केही हामी चाहिँ कमजोरीहरू हामी देखिरहेका छौँ संविधानमा। जस्तै अगाडि मैले जे भने यो कमजोरी भयो, अहिले यो कमजोरी उनीहरूलाई थाहा थियो, यो कमजोरीको बारेमा पहिला छलफल किन गरेनन् भन्ने मेरो सिधा प्रश्न एकदम सिम्पल मात्रै थियो। होइन यसमा चाहिँ त्यो बेला उनीहरू के लाग्यो त्यो पहिला हेरौँ, चुनाव आउने बेलासम्म त्यो बेलासम्म कतातिर चाहिँ कसको पल्ला भारी हुन्छ त्यो अनुसार बखेडा झिकाउँला भनेर बस्या हो। होइन राजनीतिक इमानदार भएर बोल्दै राजनीतिक नेतृत्वले राजनीतिक ढङ्गले नै विगतमा काम गर्यो, राजनीतिक समझदारी र राजनीतिक सहकारीको हिसाबले। तर जब राजनीतिक सहकारी र समझदारीमा अलिकति असहजता पैदा भयो त्यस पछाडि कानुनी कुरामा जाँदाखेरि यस्ता समस्याहरू देखा परे जस्तो लाग्छ। यो किन बोलेनन् यिनीहरू आजसम्म? यो हाम्रो देशको राजनीतिको संस्कारको खराबी हो। संस्कारको खराबी के भन्दाखेरि हामी कहाँ पोलिटिक्सको मेजर पार्ट चाहिँ त पोलिसी हो क्या। हाम्रो देशको पोलिटिक्सको मेजर पार्ट सत्ता हुन्छ हेर्नुहोस्, हो बुझ्नुभयो? अनि यो काम गर्ने त मेम्बर अफ पार्लियामेन्टले हो। त्यहाँको हाम्रो देशको मेम्बर अफ पार्लियामेन्टले कुन कानुनमा कहाँ कमजोरी छ भनेर कहिले अध्ययन गर्छ? हाम्रो देशको मेम्बर अफ पार्लियामेन्ट चाहिँ कसरी अर्कोचोटि म मन्त्री हुने भन्ने मात्रै उसको ध्यान हुन्छ हेर्नुहोस्। त्यस कारण यस्ता कैयौँ ऐन छन्। तपाईँ विदेशी विनिमय सम्बन्धमा हेर्नुहोस्, विदेशी तपाईँको हाम्रो के अरे कम्पनी ऐनमा यस्ता त कति म त कानुनको विद्यार्थी हुँ, प्राध्यापन गर्छु, यस्ता हरेक ऐनमा खराबीहरू छन् होइन, संविधानमा कमजोरीहरू छन्। तर कहिले पनि उनीहरूको ध्यान जाँदैन। अहिले पनि जस्तो तपाईँले सांसदहरूलाई दोष नदिनुहोस् न। सांसदहरूले त यो 2073 माघ 19मा राज्य व्यवस्था समितिको बैठकले कार्यकाल सकिनु 2 महिना अघि नै स्थानीय तहको निर्वाचन गर्ने प्रावधान राखेर विधेयक पारित गरेको। त्यहाँ सांसदहरू बसेर काम गरेका हुन्। यहाँ काङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा बनेको उपसमितिले ल्याएको प्रस्ताव एक मतले पारित भएको। उनीहरूले के कल्पना गरेका थिए त्यति बेला भने चाहिँ अघिका स्थानीय निकायहरू चाहिँ जब जनप्रतिनिधि विहीन भएपछि कर्मचारीको कब्जामा गए, एकदमै अस्थिरता भयो। यो त सबैले भएको कुरा हो। फेरि अर्को चुनाव हुन त हम्मे पर्यो। त्यस कारणले गर्दा यो स्थानीय तहहरू रिक्त नहुन् है भनेर 2 महिना अगाडिको व्यवस्था उनीहरूले जानी उनीहरूलाई के दोष फेरि अहिले त्यो मैले ओभरअल नेताले आएर बटारी दिने यहाँ अहिले ओभरअलको कुरो गरेको। ओभरअलको यो देशका थुप्रै ऐन कानुनमा थुप्रै समस्या छ। यो टेन्डेन्सी छ हाम्रो देशको। त्यति त उहाँले यसमा गर्नुभएछ, त्यसको लागि धन्यवाद। तर पनि त्यो संसद त इट्सेल्फ संसद त सार्वभौम हो नि।
त्यो एउटा समितिले रिपोर्ट बनायो गर्यो, तर पनि होल संसदको पछि पनि सांसदहरूले यो कमजोरीहरू यदि पढेका भए हेरेका भए चाहिँ यो विषय उठाउँथे। कुनै सांसदले लबिङ गर्यो होला, कुनै सांसदले राम्रो काम गर्यो होला, त्यो इन्डिभिजुअल कुरो छ। राम्रो गर्ने मान्छेले जहिले पनि धन्यवाद दियो। तर ओभरअल त्यो कम्पोजिसन अब हाम्रो सिनियर के अरे संसदको कम्पोजिसन छ नि त, संसद इटसेल्फ त्यसको पर्फर्मेन्सको त्यसको आउटपुट के आयो भन्ने कुरा गरेको के भनेको चाहिँ यो एकपटक पास गरियो, अनुमोदन गरियो, पठाइयो, ऐन बनाइयो। अब चाहिँ यो त्यसपछि कुरा सल्टियो। त्यसको अनुगमन कसले गर्यो? हाम्रा शीर्ष नेताले चाहिँ यसरी बटार्ने छन् है यसलाई भन्ने कुरातिर कसैले ध्यान गएन हैन। अब मेरो अर्को प्रश्न थियो नि, यो नेताहरूलाई यो कुरा त थाहा रहेछ यहाँनिर विरोधाभास छ भन्ने, पहिलो कुरा त रहेनछ, तैपनि यसरी बखेडा झिक्न सकिन्छ भन्ने थाहा रहेछ। तर पनि यिनीहरूले त्यसो भए जानी जानी यही बखेडा झिक्नलाई यो विषयमा नबोलेका हुन्, चुपचाप लागेर बसेका हुन्। मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो के लाग्छ भने नेपालको अहिलेको जुन व्यवस्थामा राजनीतिक पार्टीका नेताहरू छन्, क्राइसिस क्रिएट गर्ने, क्राइसिसमा खेल्ने र फाइदा लिने। चुनाव जित्ने स्थिति आयो भने गर्ने, न त हारिने स्थिति आयो भने न्यु खोज्ने। यो कल्चर डेभलप भएर आएको देखिन्छ। र नेपालमा तपाईँको के भन्दाखेरि ऐन कानुन व्यवस्थामाथि राजनीति हाबी हुने, राजनीतिमाथि स्वार्थ हाबी हुने, स्वार्थ पनि कुटिल स्वार्थ हाबी हुने, यो प्रवृत्ति बढेको कारणले गर्दाखेरि सबैको ध्यान जम्माजम्मी सत्ता र सत्ता पनि म, त्यसो भएकोले पद्धति ऐन कानुन थितितिर ध्यान कम गएको कारणले यस्ता समस्याहरू आउँछन् भन्ने मलाई लाग्छ। अनि रञ्जितजी, अब यो सङ्घको पहिला, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय तहको चुनाव गर्ने इच्छा चाहिँ गठबन्धनको छ भन्ने आउँछ। तपाईँहरूले कसरी बुझ्नु भएको छ तपाईँहरूका नेताहरूको कुरा? अब मैले बुझेसम्म चाहिँ गठबन्धन पनि चुनाव टार्ने मोडमा छैन। त्यो त र तपाईँले भन्नुभयो जस्तो सङ्घ प्रदेशको पहिला गर्ने भन्नेमा पनि छैन। पहिला चाहिँ स्थानीय चुनाव नै गर्ने वा स्थानीय र सङ्घ प्रदेशको चुनाव संविधानले यदि त्यो परिभाषामा कानुनविदहरूसँगको सल्लाहमा यदि चाहिँ 6 महिना समय अवधि थप गर्न सकिने र अन्तिम डेडलाइनलाई गत समयमा भएको स्थानीय चुनावको अन्तिम डेडलाइनको वरिपरि जाने भन्ने हो भने चाहिँ असोज 2 तिर गर्ने भनेर सङ्घ प्रदेशकोमा जाने भने चाहिँ सम्भवतः कार्तिक मङ्सिरतिर स्थानीय चुनाव र त्यसको बढीमा 15 दिनको वरपरमा सङ्घ र प्रदेशको चुनावमा जाने जस्तो गठबन्धनको चाहिँ मैले कुरा बुझ्छु। अब गठबन्धनले अर्को के हेरेको देखिँदैन, अहिलेको आर्थिक स्थिति, कोभिड आदि इत्यादि सबै कुरालाई हेर्दाखेरि सम्भवतः कानुनी जटिलतामा कानुनी रूपमा चाहिँ संविधानले वा कानुनले त्यो कुराको व्यवस्था गरेको छ भने सङ्घ र प्रदेशको के अरे स्थानीय चुनाव पनि यो कुरा साँचो हो कि कार्तिक मङ्सिरतिर गर्ने कि भन्ने मुड बनाएको जस्तो देख्छु। यद्यपि कानुनी कुरामा कानुनविदहरू सहितको छलफल कुराकानीमा मिल्यो भने चाहिँ भयो भने एकैपटक गर्ने भन्ने नै मिल्यो भने त्यसरी गर्ने। तर अरू कुनै राजनीतिक कारणले हार्ने भएर, माहौल नभएर, जनताले साथ दिने नभएर, अर्कोले जितिहाल्ने देखेर चाहिँ यो चुनाव टारौँ भन्नेमा गठबन्धन छैन मैले बुझेसम्म। गठबन्धनका नेताहरू कोही पनि हुनुहुन्न। परिणाम जे आउँछ त्यो जनताले व्यक्त गरेको मत स्वीकार गर्ने कुरा भइहाल्यो। तर अहिले चाहिँ कुनै अमुक पार्टीले स्थानीय चुनावमा क्लिन स्विप गर्न लागेको देखेर टार्ने भनेर यो चाहिँ नियतगत हिसाबले सार्न खोजेको कुरा चाहिँ गठबन्धनको म यस्तो बुझ्दिनँ, यस्तो छैन। ओके, असोजतिर चुनाव गर्यो भने चाहिँ यहाँनिर कानुनी सङ्कट त्यस्तो अप्ठ्यारो हुन्छ कि सहजै हुन्छ अथवा यसलाई तिनीहरूले संवैधानिक दृष्टिकोणले सङ्कट आउँदैन। ऐनको भाषाको सम्बन्धमा केन्द्रीय संसदले ऐन संशोधन गर्न सकिहाल्छ। यहाँनिर म पनि एउटा कानुनको विद्यार्थी र देशको नागरिकको हिसाबले यसलाई दुईटै एङ्गलबाट हेरौँ कि भन्ने अहिले म स्थितिमा छु। समयमा चुनाव गर्नुपर्छ, चुनाव भएको राम्रो, तर अलिक पछि चुनाव सर्दैमा पनि देशमा आकाशै खसिहाल्छ चाहिँ म पनि भन्दैन है। किनभने यसको दुईटै पाटो अहिले आइएको छ हेर्नुहोस् होइन। जस्तो स्थानीय तहको छुट्टै, प्रदेशसँगको छुट्टै पटक पटक चुनाव गर्दाखेरि एउटा कुरो चाहिँ आर्थिक हिसाबले पनि जुन तर्कहरू आएको छ त्यो तर्क पनि जायज छ। एउटा एक चरणको चुनाव गर्दा करिब 5 अरबको हाराहारी खर्च हुन्छ भन्ने कुरो पनि आएको छ होइन। त्यस कारणले देशको एउटा ठुलो ढुकुटी बचाउँछ भने नियत ठिक छ, नियत चाहिँ स्वार्थको होइन, नियत देशको हो भने खर्च पनि बचाउँछ, कम खर्चिलो एउटा गराउँछ। अनि चुनावका बेला मेची महाकालीका जनताहरू आफ्नो घराइसी काम छोडेर कहीँ कतै हाम्रो देशमा फेरि धेरै राजनीतिकरण छ, मान्छेहरूको उत्पादकत्व घट्छ हेर्नुहोस् चुनावको प्रचारमा लाग्दाखेरि, देशकै समग्र उत्पादकत्व घट्छ। अहिले फेरि तपाईँको के भन्दाखेरि कोभिडको यस्तो महामारी ठिक छ। अब नियत ठिक राखेर
प्राविधिक रूपमा सम्भव भयो भने चाहिँ तीनवटै चुनाव एकपटक गरेको त राम्रै हो। त्यो नराम्रो कुरा भएन। अर्को कुरा तपाईले भनेको स्थानीय तहको निर्वाचन चाहिँ असोज या कार्तिक या मङ्सिरतिर लाग्दैमा पनि आकाश खस्ने चाहिँ होइन, संविधान भन्दा विपरीत पनि हुँदैन भइहाल्दैन। किनभने यो यहीँ भारतमा पनि त्यो व्यवस्था छ, हामी कहाँ पनि छ, हिजोको पनि कुरो छ। समस्या कति मात्रै हो भने 5 वर्ष कटेपछि थप्ने व्यवस्था छैन, त्यसको व्यवस्था गर्न सकिन्छ। ऐनको संशोधन गरेर त्यसलाई अब किन संविधान त संशोधन गर्न सकिँदैन, ऐनको संशोधन यो ऐन संशोधनमा चाहिँ एमाले साथ दिएन, संसद अवरोध गरिरहेको छ भने ऐन त बहुमतले संशोधन हुन सक्छ, संविधानको 2/3 चाहियो, ऐन त पार्लियामेन्टमा बहुमत अप्ठ्यारो परेन। त्यसकारणले एउटा नेपाली नागरिकको हिसाबले कहिले सधैँ सरकारप्रति नकारात्मक भावना मात्रै राख्नुपर्छ भन्ने पनि सोच्नुहुन्न। त्यसकारणले यदि यो तर्क गठबन्धन र सरकारले दिन्छ भने एकचोटि शङ्काको सुविधा सरकारलाई दिएर हेर्दा पनि के बिग्रिन्छ र अनि त्यो शङ्काको सुविधा दिँदाखेरि अर्को असोज कार्तिकसम्म पनि चुनाव नगरिदिने, राजनीतिक खिचातानी गरिदिने, अनि चाहिँ केयरटेकरको कुनै पनि प्रावधान छैन, काम चलाउको छ स्थानीय तहमा, त्यो प्रावधान कतै पनि छैन भने त फेरि कर्मचारीको पल्टामा स्थानीय तहहरूलाई पुर्याइदियो भने त बिग्रियो त, उही पुरानो गतिमा गइयो त। त्यसो गरे भने जस्तो हुन्छ त, त्यो गरे भने देशलाई त नोक्सान हुन्छ। त्यो गर्नेले पनि त ठुलो दण्ड पाउला। ठुलो दण्ड त के संविधान च्यातिने होला, फेरि अर्को आरो अवरोध भोग्नु पर्ने होला, उनले दण्ड भन्दा पनि जनता र देशले दण्ड पाउने भयो। त्यसकारणले त्यसो नहोस्, अन्याय हुने भयो। त्यसो नहोस्। गठबन्धनका सबै नेताहरूलाई, सरकारलाई चाहिँ अहिले चाहिँ हामी सकेसम्म तपाईँ समयभित्रै चुनाव गरिदिइहाल्नुहोस्। समयभित्र चुनाव गर्न सकेन अलिकति पछि गयो भने तर देश र जनतालाई कन्सेन्समा लिएर, विश्वासमा लिएर भोलिको कुनै खराब दुर्नियत नराखेर सद्भाव राखेर गर्नुहोस् भनेर भन्नुभएको। शीर्ष नेताहरूको नियतमा अब तपाईँ जुन पार्टीमा आबद्ध भए पनि बेला बेलामा एकदमै खराब नियत राखेको देखिन्छ कि उहाँहरूले आफ्नो स्वार्थका लागि, व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थका लागि धेरै तिग्दम गरेका तपाईँहरूले पनि देख्नु भएको छ, पार्टीभित्रै पनि भोग्नु भएको छ। यस्ता यिनी तिग्दमबाजहरूलाई चाहिँ तपाईँहरू युवा पुस्ताका नेताहरूले अलि दबाब दिएर तपाईँ दायाँ बायाँ नगर्नुहोस् है, चुनाव हारे पनि फरक पर्दैन, देशले जित्नुपर्छ, संविधानले जित्नुपर्छ, परिवर्तित व्यवस्थाले जित्नुपर्छ, टाइममा गर्नुहोस् भनेर दबाब दिन चाहिँ सकिन्छ कि सकिँदैन, कि नेताले जे भन्यो त्यही मानियो सधैँ? यो अहिले जुन गठबन्धन छ र गठबन्धनको जुन नेताहरू हुनुहुन्छ, यो युवाहरूको, आम जनताको दबाबमा नै यो संविधान बचाउनुपर्छ, कानुन बचाउनुपर्छ, देशको हितमा सोच्नुपर्छ भनेर उदय भएको यो गठबन्धन हो, आएको गठबन्धन हो। यसले संविधानको रक्षार्थ, यो व्यवस्थाको रक्षार्थ खडा भएको यो गठबन्धन भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु कि हामीले हाम्रो नेताहरूप्रति हामीले सधैँ खबरदारी गरेका छौँ। यो व्यवस्थाको, यो संविधानको संरक्षक बन्नुपर्छ। कुनै अहिलेको गठबन्धनबाट अब समय सकियो, संविधान च्यातिने, संविधान मासिने सम्भावना यो गठबन्धन त यो गठबन्धन त संविधानको संरक्षण गर्न बनेको गठबन्धन हो र हामीले हाम्रो नेतृत्वलाई के भनेको हो र यो गठबन्धनलाई पनि के म्यान्डेट के छ भने 2-4 सिट जितेला हारिएला, यो पटक यो स्थानीय चुनावमा वा सङ्घ र प्रदेशको चुनावमा, त्यो मेजर कुरा होइन। जितेला वा हारेला एजेन्डा, राजनीतिक एजेन्डा, मुद्दा, आम जनताको विश्वास कसरी आउँछ त्यो कुरामा जनताले स्वतन्त्रपूर्वक मत दिन्छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। तर संविधानलाई कार्यान्वयन गर्ने कुरामा, यो व्यवस्थाको रक्षा गर्ने कुरामा राजनीतिक दलहरूमा, खास गरी यो गठबन्धनमा इमान्दारिता हुनुपर्छ। कुनै तपाईँले भने जस्तो कुनै नियत हुनु हुँदैन भन्ने कुरामा हामी पनि क्लियर छौँ र हाम्रो नेतृत्वलाई पनि हामीहरूले भने। समय सकिन लाग्यो, म एउटा छोटो प्रश्न सोध्छु, छोटै जवाबको अपेक्षा गर्छु। पहिला सङ्घको चुनाव गर्ने, अनि प्रदेश गर्ने, अनि स्थानीय तहको चुनाव गर्ने, यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि सुल्टो बाटो हो, स्थानीय हुँदै सङ्घतिर आउनु चाहिँ उल्टो हो भन्ने रहेछ। त्यस्तो सम्भव हो नेपालमा कि यो व्याख्या सही कि गलत? होइन, त्यो त आफ्नो देशको अनुसार हुने हो। त्यही त हाम्रोमा सम्भव छ। हाम्रोमा स्थानीय तह भएपछि प्रदेश बन्ने होला, प्रदेशपछि प्रतिनिधि सभा होला, राष्ट्रिय सभा होला, बल्ल पूर्णता पाउने होला। यो किनभने हाम्रो त तपाईँको केन्द्रीय संसदमा पनि स्थानीयबाट मतदाता हुन्छन्, राष्ट्रिय सभामा हो, केन्द्रीय संसदमा स्थानीय मतदाता हुन्छ। भनेको हाम्रो सुल्टो बाटो त स्थानीय हुँदै नै सँगसँगै जाने नै हो। सँगै पनि सुल्टो हो, होइन भने स्थानीय अगाडि चाहिँ सुल्टो बाटो हो, यो उल्टो चाहिँ होइन। हस्, बसमा आइदिनुभयो, दुवैजनालाई धन्यवाद। समय सकियो, आजको लागि धन्यवाद छ। धन्यवाद।